नमस्कार, म दिपेन तामाङ, सहशिक्षक, रामकृष्ण शिक्षा परिषद उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ। र विशेष आज हामी एउटा नयाँ च्याप्टर सुरु गर्न आँटेको छौँ। र पहिलेको क्लासमा हामीले संयुक्त राष्ट्र सङ्घ अथवा युनाइटेड नेसन्स अर्गनाइजेसन च्याप्टर नम्बर 4 बाट हामीले सकेका छौँ, एक्सप्लेन गरिदिएको छौँ हामीले। आज तपाईहरुलाई अर्को च्याप्टरतिर म लान गइरहेको छु, नेक्स्ट च्याप्टर। त्यो च्याप्टर चाहिँ हो सम मेजर पोलिटिकल डक्ट्रिन्स, च्याप्टर नम्बर 5। र आज सम मेजर पोलिटिकल डक्ट्रिन्सबाट हामी लिबरलिजम, उदारवादको सिद्धान्त माथि गहन प्रचर्चा गर्नेछौँ। टुडे वी विल डिस्कस अबाउट द थ्योरी अफ लिबरलिजम। यी च्याप्टरबाट हामीले बेसिकल्ली तीनटा सिद्धान्तहरू पढ्नुपर्छ जो एकदमै महत्त्वपूर्ण छ। इट इज भेरी इम्पोर्टेन्ट। अनि यिनीहरू हुन्, एउटा हो लिबरलिजम, अर्को सिद्धान्त छ तपाईको मार्क्सिजम, अनि तेस्रो सिद्धान्त छ तपाईको गान्धीजम। सम मेजर पोलिटिकल डक्ट्रिन्सबाट हामीले तीनटा सिद्धान्तहरू पढ्नुपर्छ। देयर आर 3 प्रिन्सिपल्स, देयर आर 3 फिलोसफी, और देयर आर 3 डक्ट्रिन्स विच वी हैव टू गो थ्रू। यो कुरालाई हामीले समेटेर, यो कुरालाई हामीले बुझेर हामी जानुपर्छ, हामीले बुझ्नुपर्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा आज तपाईहरुलाई म लिबरलिजम अथवा हामीले यसलाई नेपालीमा रूपान्तर गर्दाखेरि, नेपालीमा अनुवाद गर्दाखेरि हामीले यसलाई उदारवादको सिद्धान्त पनि भन्न सक्छौँ। वी क्यान कल इट उदारवाद। लिबरलिजमलाई हामीले उदारवाद पनि भन्न सक्छौँ। ल, लिबरलिजमको सिद्धान्त भनेको के हो, कहाँबाट उब्जियो, कहाँबाट उत्पन्न भयो, के कहाँबाट कुन चाहिँ शब्दबाट रूपान्तर भएर आयो, के हो, त्यो बुझ्नुभन्दा अगाडि मेरो पर्सनल एक्सपिरियन्सको आधारमा म तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु। यो जुन चाहिँ हामी आर्ट्सको ह्युमेनिटिजको स्टुडेन्ट हौँ हामी, र यसमा साइन्सको कतिवटा कुराहरू आउँदैन, विज्ञानका कतिवटा कुरा आउँदैन। तर जब म यो राजनीतिक सिद्धान्तहरूको जब कुरा आउँछ, तब मलाई महसुस, मेरो व्यक्तिगत फिलिङ्स, मेरो व्यक्तिगत यो अनुभव हो, तब मलाई लाग्छ यहाँ कहीँ कतै विज्ञानसँग हामी रिलेटेड छौँ जस्तो लाग्छ। आज लिबरलिजम पढ्दाखेरि म न्युटनको तेस्रो ल सम्झाउने गर्छु। न्युटनको तेस्रो लमा भनिएको छ, इच एन्ड एभ्री एक्सन ह्याभ इक्वल एन्ड अपोजिट रियाक्सन। आज उदारवादको सिद्धान्त कथित हुन्। आज उदारवादको सिद्धान्त लेखिनुपर्ने अवस्था चाहिँ किन आयो होला त? वाइ द पोलिटिकल थिङ्कर्स, थुप्रो पोलिटिकल थिङ्कर्सहरू छ उदारवादको सिद्धान्तलाई सपोर्ट गर्ने। हर्बर्ट स्पेन्सर, जोन स्टुअर्ट मिल, टी.एस. ग्रिन, मिल्टन, फादर अफ मोडर्न लिबरलिजम, जोन लक, उनीहरू चाहिँ किन चाहिँ बाध्य भयो लिबरलिजमको फिलोसफीलाई, सिद्धान्तलाई अगाडि बढाउने, बढोत्तरी दिने अथवा त्यसलाई निर्माण गर्ने उनीहरू किन कम्पेल भयो त? नाउ लेट्स कम टु लिबरलिजम। लिबरलिजम एउटा चिन्तन हो, लिबरलिजम एउटा फिलोसफी हो, लिबरलिजम एउटा प्रिन्सिपल हो।
र अंग्रेजी शब्दको लिबर भन्ने शब्द छ, अंग्रेजी शब्द विच इज डिराइभ फ्रम द ल्याटिन वर्ड। लिबर भन्ने बित्तिकै यो लिबर भन्ने शब्द ल्याटिन वर्डबाट डिराइभ भएको, विच मिन्स फ्री, स्वतन्त्र, जुन चाहिँ शब्दले तपाईको स्वतन्त्रताको कुराहरू गर्छ, तपाईको फ्रिडमको कुराहरू गर्छ। लिबरल प्लस इजम इज इक्वल टू लिबरलिजम। Liberalism simply denotes the freedom of an individual। राम्रो हेर्नुस् है, लिबर भन्ने शब्द जुन चाहिँ शब्द चाहिँ ल्याटिन भाषाबाट आएर जुन चाहिँ शब्दको माने चाहिँ के हो, फ्री, स्वतन्त्रता, तपाईँ स्वतन्त्र हुनु। लिबरल प्लस इजम इज इक्वल टू लिबरलिजम। लिबरलिजम भन्ने बित्तिकै हामीले बुझ्छौँ फ्रिडम अफ एन इन्डिभिजुअल। यदि बुझिसकेपछि अब किन चाहिँ लिबरलिजमको सिद्धान्त अघि भनेको जस्तै अब चाहिँ किन चाहिँ लिबरलिजमको सिद्धान्तहरू चाहिँ उनीहरूले कोर्नु बाध्य भयो? उनीहरूलाई फ्रिडम किन चाहियो त? उनीहरूलाई लिबर्टी किन चाहियो त? इन्डिभिजुअल फ्रिडमको किन खाँचो भयो त भन्ने कुराहरू आउँदा चाहिँ म तपाईँहरूलाई लान्दैछु। लिबरलिजमको ओरिजिन, सुरुवात 7औं शताब्दीदेखि लिबरलिजमको चहल पहल हुन्छ। During 17th century in England. Why during 17th century in England? Because due to the dictatorial rule of the rulers, जहाँ एकात्मक शासन छ, जहाँ शासन गर्ने प्रणाली एकात्मक छन्, जहाँ मोनार्की सिस्टम छ, जहाँ किङशिप सिस्टम छ, जहाँ एनार्की सिस्टम छ, जुन चाहिँ सिस्टममा मान्छेहरू, नागरिकहरू खुसी छैनन्, जुन चाहिँ सिस्टममा, जुन चाहिँ नियम कानुनमा प्रत्येक नागरिकहरूले अथवा प्रत्येक नागरिकहरू आफ्नो हक अधिकारदेखि वञ्चित छ, जहाँ उसको पोलिटिकल राइट छैन, जहाँ उसको सोशल राइट छैन, जहाँ केवल एक्सप्लोइटेसन मात्रै हुन्छ, यो कुराहरूले जनसाधारणहरू चिन्तित रहन्छ, जनसाधारणहरू चिन्तित हुन्छ। During 17th century in England, due to the dictatorial rule of England, due to the monarchism, due to the kingship, due to the anarchism, the people of England, they were not satisfied with the administration because the people couldn't enjoy their rights. They were unable to enjoy their rights. They were unable to enjoy their freedoms. Where they have no security of their lives, their property, where their emotions will not be respected. So यो कारणले गर्दाखेरि, यो कुराहरूले गर्दाखेरि इङ्ल्यान्डमा 1640 मा पुराटन मुभमेन्ट हुन्छ, क्रान्ति हुन्छ। त्यहाँ त्यो क्रान्ति के विरुद्ध हुन्छ? त्यो क्रान्ति त्यहाँको प्रशासन विरुद्ध हुन्छ, त्यहाँको नियम कानुन विरुद्ध हुन्छ, त्यहाँको किङशिप सिस्टमको विरुद्ध हुन्छ, त्यहाँको मोनार्किकल सिस्टमको विरुद्ध हुन्छ, त्यहाँको एनार्की सिस्टम विरुद्ध हुन्छ। जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ क्रान्ति हुन्छ। त्यसरी नै त्यो क्रान्तिले एउटा यस्तो श्रेणीको, एउटा यस्तो क्लासको जन्म गराउँछ, जुन चाहिँ क्लासको, जुन चाहिँ श्रेणीका मान्छेहरूले जहिले लिबरलिजमको सिद्धान्तलाई, उदारवादको सिद्धान्तलाई आत्मसात गरेर अगाडि हिँड्छन्। उनीहरूले जहिले के प्रेडिक्ट गर्छ, उनीहरूले जहिले के डिमान्ड गर्छ, उनीहरूले जहिले के माग गर्छ भनेदेखि वी वान्ट लिबर्टी, we want freedom in the aspects like political, social। हामीलाई राजनीतिक अधिकारहरू चाहिन्छ, अब हामीलाई सामाजिक अधिकारहरू चाहिन्छ,
यी मागहरू गर्छन्। आज समाजमा प्रत्येक मान्छेले आफूले चाहेको जस्तै, आफूले सोचेको जस्तै निर्णय लिनु सक्नुपर्छ। आज प्रत्येक नागरिकको सर्वाङ्गीण विकासको लागि, आज प्रत्येक नागरिकको सर्वाङ्गीण विकास, अलराउन्ड डेभलपमेन्टको लागि आज प्रशासनले, आज राज्यले कम्तीभन्दा कम्ती हस्तक्षेप गरेको हुनुपर्छ। अनि मात्रै त्यो व्यक्ति र त्यो नागरिकले आफ्नो कलाहरूलाई, आफ्नो भएको कलाहरूलाई, गुणहरूलाई विकास गर्न सक्छ। सो द्याट इज द डिमान्ड अफ द इन्डिभिजुअल्स ड्युरिङ 17th सेन्चुरी। अब यो रिभोल्युसनले, यो क्रान्तिले एउटा यस्तो श्रेणीको, एउटा यस्तो क्लासको व्यक्तिहरूलाई जन्म गराउँछ जुन चाहिँ व्यक्तिहरूले, जुन चाहिँ श्रेणीका व्यक्तिहरूले केवल लिबरलिजमको सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढ्छन्, आत्मसात गर्छन्। यसरी नै अरू थुप्रो क्रान्तिहरू हुन्छ। 1688 ग्लोरियस रिभोल्युसन, जुन ग्लोरियस रिभोल्युसनले पनि लिबरलिजमलाई धेरै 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 टेवा पुर्याएको छ। उनीहरूकै सिद्धान्तलाई, लिबरलिजमको सिद्धान्तलाई आत्मसात गरेका छन्, सपोर्ट गरेका छन्। लिबरलिजम कहाँबाट बहुमत आकार लिएर स्प्रेड भयो भन्दाखेरि आफ्टर द फ्रेन्च रिभोल्युसन विच टुक प्लेस इन 1789, जब 1789 मा फ्रान्स रिभोल्युसन भयो, त्यो फ्रान्स रिभोल्युसनले के स्प्रेड एकदमै ब्रेकआउट गरिदियो। देयर ब्रोक आउट द लिबरल थट of the peoples, where they demanded for the freedom, where they talk about the freedom of the individuals. Glorious revolution भयो, पुराटिन मुभमेन्ट भयो, फ्रेन्च रिभोल्युसन भयो, यो जुन क्रान्तिहरू भयो, यो क्रान्तिहरू केवल प्रशासन विरुद्ध, राज्य विरुद्ध, राज्यले बनाएको नियम विरुद्ध जनताहरूले गर्न थाले। किन जनताहरूले यो क्रान्तिहरू, यो मुभमेन्टहरू किन गर्न बाध्य भयो? मैले अघि पनि भन्दैछु, बारम्बार भन्दैछु, किनभने त्यो राज्यमा, त्यो राज्यले बनाएको नियममा जनताहरू किन बस्न चाहेनन् र जनताले किन स्वतन्त्रता र फ्रिडम खोजे भने उनीहरूले बनाएको नियम कानुन अनुसार उनीहरूको राज्यमा जनताहरू खुसी थिएनन्। उनीहरूले आफ्नो मौलिक अधिकारहरू, फन्डामेन्टल राइट्सहरू, मानव अधिकारहरू, ह्युमन राइट्सहरू, फन्डामेन्टल फ्रिडमहरू, मौलिक स्वतन्त्रताहरू उनीहरूले उपभोग गर्न सक्दैनथे। जहाँ उनले आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्न सक्दैनथे, जहाँ जनताले सोचेको सपनालाई साकार गर्न सक्दैनथे, जहाँ तिम्रो पोलिटिकल राइटहरू मिचिने गर्थे, उसको सोशल राइटहरू मिचिने गर्थे, जहाँ उसको आफ्नो शरीरको, आफ्नो व्यक्तिगत शरीरको सुरक्षा थिएन, जहाँ उसको सम्पत्तिको सुरक्षा थिएन, जहाँ उसको परिवारको सुरक्षा थिएन। अनि यसो हुँदाखेरि प्रत्येक जनताहरूले इङ्ल्यान्डदेखि सुरु भएर फ्रान्सदेखि सुरु भएर अन्य अमेरिकातिर, अफ्रिकातिर यो क्रान्ति हुन्छ। अनि यो क्रान्तिले बारम्बार सरकार विरुद्ध क्रान्ति गरेको हुन्छ। यो लिबरलिजमको सिद्धान्त अथवा लिबरल थट उब्जिनुको कारण सरकारको दमन नीतिले गर्दाखेरि, सरकारको शोषण प्रणालीले गर्दाखेरि यो सिद्धान्तको जन्म भएको। यो सिद्धान्त अनुसार प्रत्येक इन्डिभिजुअलले समाजमा इक्वल राइट पाएको हुनुपर्छ। All the people should get equal right. All the people should get equal status in the society. आज प्रत्येक नागरिकले राजनीतिक अधिकार पाएको हुनुपर्छ, सामाजिक अधिकार पाएको हुनुपर्छ। अनि प्रत्येक नागरिकको सर्वाङ्गीण विकासको लागि, अलराउन्ड डेभलपमेन्टको लागि सरकारले
कम्तीभन्दा कम्ती हस्तक्षेप गरेको हुनुपर्छ। यदि सरकारले धेरै मात्रामा म्याक्सिमम उयसमा सरकारले हस्तक्षेप गर्छ भने त्यो नागरिकले आफ्नो विकास गर्न सक्दैन। त्यो नागरिकले आफ्नो सर्वाङ्गीन विकास गर्नु सक्दैन। यो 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 सोच लिएर लिबरलिजमको सिद्धान्त अगाडि बढेको हुन्छ। इन्टरनेसनल लेभलमा फ्री ट्रेड हुनुपर्छ। व्यापार वाणिज्य अन्तर्राष्ट्रिय तहमा खुल्ला रूपमा स्वतन्त्र रूपमा निःशुल्क हुनुपर्छ। फ्री ट्रेड एन्ड इकोनोमीहरू हुनुपर्छ। जुन चाहिँ कुराको चर्चा प्रचर्चा वेल्थ अफ नेसनमा पनि गरिएको छ। व्यापार वाणिज्य खुल्ला रूपमा हुनुपर्छ। आज प्रत्येक नागरिकले आफ्नो हक अधिकार इन्जोय गर्नु पाउनुपर्छ। चाहे त्यो उसको मौलिक अधिकार होस्, चाहे त्यो उसको मानव अधिकार होस्, चाहे उसको मौलिक स्वतन्त्रताहरू जे पनि होस्, दे शुड गेट द फ्रिडम अफ अल दिस थिङ्स। जुन चाहिँ फ्रिडमहरू उपभोग गर्दाखेरि सरकारले उमाथि दबाब दिनु हुँदैन, अनि मात्रै अलराउन्ड डेभलपमेन्ट हुनसक्छ भन्ने विचार लिएर लिबरलिजमको सिद्धान्तले जहिले जहिले पनि एडभोकेट गरेको हुन्छ। आज समाजमा प्रत्येक व्यक्ति, प्रत्येक प्रत्येक नागरिकहरू बराबर एक समान एक नासले हेर्नुपर्छ। उनीहरूलाई सोसियल डिस्क्रिमिनेसन हुनु हुँदैन, रेसियल डिस्क्रिमिनेसन हुनु हुँदैन, जेन्डर इनइक्वालिटी हुनु हुँदैन। आज चाहे त्यो छोरा होस् छोरी होस्, प्रत्येक एक समान एक नासका हुन्। उनीहरूमा भेदभाव गरिनु हुँदैन। छालाको रङरूप हेरेर उनीहरूमा भेदभाव गरिनु हुँदैन। यी इत्यादि इत्यादि कुरो लिबरलिजमले अथवा उदारवादको सिद्धान्तले जहिले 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 भनेको हुन्छ। आज गभर्मेन्टमा पब्लिक ओपिनियनहरू ठिकसँगले राख्नु सक्नुपर्छ। मान्छेहरूले स्वाधीन रूपमा राख्नु सक्नुपर्छ, फ्रिली राख्नु सक्नुपर्छ। आज प्रेस, मिडिया, रेडियो, न्युज पेपरलाई सरकारले हस्तक्षेप गर्नु हुँदैन। आज पब्लिक ओपिनियन दर्रो हुनु सक्नुपर्छ। आज सरकारले यी कुराहरूमाथि हस्तक्षेप गर्छ भने यहाँ तपाईको यहाँ मेरो स्वतन्त्रता मिचिएको हुन्छ, हराएको हुन्छ। लिबरलिजमले एउटै कुरोलाई मात्रै प्रेडिक्ट गर्नु चाहन्छन्। लिबरलिजमले एउटै कुरोको मात्रै उयो गर्नु चाहन्छन्, प्रेडिक्ट गर्नु चाहन्छन्। द्याट इज युर फ्रिडम, मेरो फ्रिडम, हाम्रो स्वतन्त्रताको कदर यहाँ गरिनुपर्छ। सरकारले हाम्रो फ्रिडम मिच्नु हुँदैन। यो अब्जेक्टिभ्स लिएर लिबरलिजमको सिद्धान्त जहिले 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 अगाडि बढिरहन्छ। जहिले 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 तपाईँको स्वतन्त्रताको, मेरो स्वतन्त्रताको कुरा गरिएको हुन्छ। तपाईँको फ्रिडमको, मेरो फ्रिडमको कुरा गरेको हुन्छ। यो म तपाईँहरूलाई यसरी लिबरलिजमको डेफिनेसन अथवा परिभाषालाई मैले परिभाषित गरिदिएको। अब लिबरलिजमको कुरा गऱ्यौँ। यसमा म तपाईँहरूलाई भन्दैछु द फादर अफ मोडर्न लिबरलिजम, जसलाई हामीले जोन लक भनेर चिन्छौँ। जोन लकले पनि, उहाँ एउटा पोलिटिकल थिङ्कर हुनुहुन्छ, उहाँ एउटा पोलिटिकल फिलोसोफर हुनुहुन्छ। उहाँले पनि जहिले जहिले उहाँले पनि यही स्वतन्त्रताको, यही फ्रिडमको, इन्डिभिजुअल फ्रिडमको, सोसाइटीको, फ्री स्टेटको कुराहरू गर्नुभएको छ। र सबभन्दा इम्पोर्टेन्ट, अब म तपाईँलाई के गर्छु भनेदेखि, आज हामीले लिबरलिजम भनेको बुझ्यो। लिबरलिजम कुन शब्दबाट आएको रहेछ त्यो बुझ्यो। ल्याटिन वर्ड लिबरबाट आएको, जसले फ्री भन्छ, फ्रिडम, जसले फ्रिडम बुझाउँछ। अनि लिबरलिजम अल टुगेदर हामीले बुझ्छौँ फ्रिडम अफ द इन्डिभिजुअल्स। यो कहाँबाट बोध भयो र कहाँबाट सुरु भयो भन्ने कुराहरू गर्दा पनि हामीले बुझ्छौँ द ओरिजिन अफ द लिबरलिजम स्टार्टेड फ्रम 17th century फ्रम द इङ्ल्यान्ड with the Puritan movement of 1640 of England, जसले मैले अघि एक्सप्लेन गरिदिएँ। अब अर्को कुरो चाहिँ म तपाईँलाई के भन्नु चाहन्छु, इन द कन्टेक्स्ट अफ लिबरलिजम वी टक अबाउट द राइट्स, वी टक अबाउट द फ्रिडम्स, वी टक अबाउट द ह्युमन राइट्स।
We talk about the individual's freedom. We talk about the society. We talk about the free trade and economy. तर यही लिबरलिजमको यो लिबरलिजमको गहकिलो असर म कहाँ देख्छु भन्दाखेरि यो लिबरलिजमको असर गहकिलो असर यो लिबरलिजम जुन चाहिँ उदारवाद चाहिँ 17औं शताब्दीदेखि सुरु भयो 17औं शताब्दीदेखि क्रान्ति हुँदै हुँदै ठाउँमा 1688 मा पनि क्रान्ति भयो ग्लोरियस लिबरेसन 1789 मा पनि फ्रान्स रिभोल्युसन भयो जसले एकदमै बृहत रूपले लिबरलिजमको सिद्धान्तलाई अनेक थुप्रै फिलोसफर्सहरूले सपोर्ट गरे जस्तै हर्बर्ट स्पेन्सर जोन स्टुअर्ट मिल टी.एच. ग्रिन मिल्टन इभन द फादर अफ मोडर्न लिबरलिजम हाम्रो जोन लक उनीहरूले गरेको क्रान्तिको गहकिलो असर उनीहरूले गरेको मुभमेन्टको उनीहरूले गरेको प्रोटेस्टको गहकिलो असर र उनीहरूले मागेको स्वाधीनताको गहकिलो असर उनीहरूले मागेको राइटको गहकिलो असर उनीहरूले मागेको सुरक्षाको गहकिलो असर आज म आजको गणतान्त्रिक देशमा अथवा आजको मोडर्न डेमोक्रेटिक कन्ट्रिजमा देख्छु लिबरलिजमको असर द हेभी इन्फ्लुएन्स अफ लिबरलिजम आई क्यान सी तपाईले पनि देख्नुहुन्छ द हेभी इन्फ्लुएन्स अफ लिबरलिजम इन द मोडर्न डेमोक्रेटिक कन्ट्रिज लाइक इन्डिया India is one of the largest modern democratic country in the world. भारत एउटा बृहत आधुनिक गणतान्त्रिक देश अनि यो देशमा तपाईले लिबरलिजमको असर चाहिँ कसरी देख्नुहुन्छ त कसरी पाउनुहुन्छ त how you can see how you can feel the heavy influence of liberalism in the modern democratic countries like India. कसरी देख्नुहुन्छ अघि हामीले भनेको छ लिबरलिजम स्ट्यान्ड्स फर द फ्रीडम अफ द इन्डिभिजुअल बुझ्नुपर्ने कुरा हो हेर्नुस् है लिबरलिजम सिम्पली स्ट्यान्ड्स for the freedom of the individual, for the right of the individual, for the all-round development of the individuals, where the individual can enjoy their rights, their freedom, their fundamental freedom, the human rights, their fundamental rights. So how you can see, how you can feel the heavy influence of liberalism in the modern democratic countries like India. आज भारत देश एउटा विश्वको बृहत आधुनिक गणतान्त्रिक देश अनि तपाईले यो देशमा कसरी उदारवादको सिद्धान्तको गहकिलो असर र गहकिलो प्रभाव कसरी देख्नुहुन्छ लेट्स कम टु इन्डिया आज इन्डियामा भारत देशमा लिबरलिजमको असर गहकिलो असर हामीले कसरी देख्न पाउँछौं भन्दाखेरि आज प्रत्येक इन्डियन सिटिजन्सलाई भारतको संविधानले आफ्नो हक अधिकार इन्जोय गर्ने अथवा उपभोग गर्ने उलाई क्षमता दिएको छ युनिभर्सल एडल्ट फ्र्यान्चाइज भन्ने बित्तिकै तपाईले माग्नु पर्दैन तपाईले विद्रोह गर्नु पर्दैन तपाईले क्रान्ति गर्नु पर्दैन युनिभर्सल एडल्ट फ्र्यान्चाइज भन्ने बित्तिकै when he or she reach the age of 18 years जब ऊ अनि उनी 18 वर्षको पुग्छ अटोमेटिकली he or she have a right to vote भारतको संविधानमा प्रत्येक कुरा उल्लेखित छ फन्डामेन्टल राइट्स आर्टिकल 14 to 18 राइट टु इक्वालिटी बिफोर द लाइन इक्वल प्रोटेक्सन अफ ल इत्यादि कुराहरू आज भारतको नागरिक
भएअनुसार आज भारतको नागरिकले प्रत्येक अधिकार, प्रत्येक फन्डामेन्टल राइट्स, प्रत्येक फन्डामेन्टल फ्रिडम इन्जोय गर्नु पाएको छ। वेयर all the people have a right to vote, where the people can enjoy right to life, where people can enjoy right to their property, where the people have their right to freedom, where people have a right to speech and expression, freedom of thought, यो इत्यादि इत्यादि कुराहरू आज भारतको प्रत्येक नागरिकले आफ्नो आफ्नो इच्छा आकांक्षा पूरा गर्न सक्छ। आज भारतको प्रत्येक नागरिकलाई सरकारले प्रत्येक सहुलियतहरू प्रदान गरिदिएको छ जसको माध्यमद्वारा उले आफ्नो इच्छा आकांक्षा पूरा गर्न सक्छ। दे क्यान फुलफिल देयर ड्रिम्स, देयर डिजायर्स, देयर नेसेसिटीज, where he or she have a right to enjoy the political right, social right. आज भारतको प्रत्येक नागरिकले आफ्नो इच्छा आकांक्षालाई पूरा गर्न सक्छ। उसको जीवनको सुरक्षा छ, उसको लाइफको सुरक्षा छ, उसको सम्पत्तिको सुरक्षा छ, उसको ह्युमन राइटको कदर गरिन्छ, उसको मौलिक कर्तव्य, मौलिक अधिकारको कदर गरिन्छ, उसको मानव अधिकारको कदर गरिन्छ। Where people can live a prosperous life, where people can live a secured life, where people can live a life as he or she desires. So I mean to say that, म भन्नु चाहेको चाहिँ के हो भने लिबरलिजमको असर चाहिँ आजको आधुनिक गणतान्त्रिक देशमा हामीले कसरी देख्न सक्छौँ त भन्दाखेरि मैले एक्जाम्पल इन्डिया दिएँ। भारत एउटा यस्तो आधुनिक गणतान्त्रिक देश हो जुन देशमा प्रत्येक नागरिकले आफ्नो इच्छा आकांक्षाहरू पूरा गर्न सक्छ, जुन देशमा आज प्रत्येक नागरिकले आफ्नो हक अधिकारहरू इन्जोय गर्न सक्छ, आज जुन देशमा प्रत्येक नागरिकले आफ्नो सहुलियतहरू पूरा गर्न सक्छ, आफ्नो इच्छा आकांक्षा पूरा गर्न सक्छ। सो all these are the heavy influence of liberalism in the modern democratic countries like India, जहाँ विद्रोह गर्नु पर्दैन, जहाँ क्रान्ति गर्नु पर्दैन। किन क्रान्ति गर्नुपर्ने, किन विद्रोह गर्नु पर्दैन भनेदेखि सबै कुरो लिखित रूपमा छ, सबै कुरो दिएको छ, सबै कुरो उल्लेखित गरिदिएको छ। हरेक सहुलियत, हरेक अधिकारहरू तपाईले इन्जोय गर्न सक्नुहुन्छ, जब तपाईले उपभोग गर्न सक्नुहुन्छ, जहाँ तपाईँ खुसियाली जीवन बाँच्न सक्नुहुन्छ, जहाँ तपाईँ खुसियाली जीवन, सुरक्षित जीवन यापन गर्न सक्नुहुन्छ, जहाँ तपाईको भावनाको कदर गरिन्छ, जहाँ तपाईको इमोसनको रेस्पेक्ट गरिन्छ, जहाँ तपाईले आफ्नो कलाहरूलाई तपाईले एक्सपोज गर्न सक्नुहुन्छ, जहाँ तपाईँ आफूले सोचेको जस्तै, परिकल्पना गरेको जस्तै, इच्छा गरेको जस्तै तपाईले जीवन व्यतीत गर्न सक्नुहुन्छ, जीवन यापन गर्न सक्नुहुन्छ, जुन देशमा तपाईलाई हरेक सुविधा र हरेक सहुलियतहरू प्रदान गरेको छ। सो all these are the heavy influence of liberalism in the modern democratic countries like India. यो सबै कुरो चाहिँ एउटा उदारवादको गहकिलो असर हो, जुन चाहिँ गहकिलो असर चाहिँ आज हामीले आजको आधुनिक गणतान्त्रिक देशमा देख्न सक्छौँ, जस्तै भारत, जुन देशमा प्रत्येक नागरिकको हरेक अधिकारहरू सुरक्षित छन्, हरेक सहुलियतहरू सुरक्षित छन्, जुन देशमा प्रत्येक नागरिक खुसियाली जीवन यापन गर्न सक्छ, जुन देशमा प्रत्येक नागरिकले आफ्नो मौलिक अधिकारहरू, मानव अधिकारहरू, मौलिक स्वतन्त्रताहरू उपभोग गर्न सक्छ, जहाँ उसको अधिकारहरूमाथि सरकारले हस्तक्षेप गर्दैनन्। र यही कुरो चाहिँ हो हेभी इन्फ्लुएन्स अफ लिबरलिजम इन द मोडर्न डेमोक्रेटिक कन्ट्रिज। र आजसम्म यहाँसम्म हामीले यो बुझ्यौँ लिबरलिजमको डक्ट्रिन भनेको के रहेछ, लिबरलिजमको फिलोसफी भनेको के रहेछ भन्दाखेरि चाहिँ लिबरलिजमको जुन चाहिँ लिबर भन्ने शब्द छ, मैले अघि पनि भने लिबर भन्ने शब्द ल्याटिन वर्डबाट आएको। लिबर, LIBER, लिबर भन्ने बित्तिकै हामीले फ्रिडम बुझ्छौँ, फ्री बुझ्छौँ, वेयर यु क्यान मुभ फ्रिली, जहाँ तपाईँले तपाईँको स्वतन्त्रता पाउनुपर्छ भन्ने कुरा बुझ्छौँ। अनि लिबरलिजमले, उदारवादले जहिले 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 एउटा इन्डिभिजुअलको फ्रिडमको कुरा गरेको हुन्छ, एउटा इन्डिभिजुअलले पाउनुपर्ने फ्रिडमको कुरा गरेको हुन्छ। इट डिल्स विथ द फ्रिडम of an individual. Then only an individual can make all round development. अनि मात्रै एउटा व्यक्तिले सिङ्गो व्यक्तिले सर्वाङ्गीन विकास गर्न सक्छ।
उसले पोलिटिकल राइट पाउनुपर्छ, उसले सिभिल राइट पाउनुपर्छ, उसले सोसियल राइट पाउनुपर्छ भन्ने कुराहरूमा लिबरलिजमको सिद्धान्तले अथवा लिबरल डक्ट्रिनले उल्लेख गरेको हुन्छ, भनेको छ, बताउँछ, खोज्छन्। अब लिबरलिजमको सुरु कहाँबाट भयो भन्दा पनि मैले यो पनि भने इट बिगिन्स फ्रम इङ्ल्यान्ड ड्युरिङ 17th सेन्चुरी। किन इङ्ल्यान्डबाट सुरु भयो यो पनि भने मैले। इङ्ल्यान्डबाट सुरु किन भयो भन्दाखेरि इङ्ल्यान्डबाट किन सुरु भयो, त्यति बेला त्यहाँको किङसिप सिस्टमले, मोनार्की सिस्टमले उनीहरूमाथि दमन नीति अपनाएर त्यहाँको नागरिकहरूले के गर्थे, त्यहाँको नागरिकहरू शोषित थिए। त्यहाँको नागरिकहरूले आफ्नो हक अधिकार इन्जोय गर्नु सक्दैनथे। त्यहाँको नागरिकहरूले जहिले त्यहाँको नागरिकहरूले आफ्नो मौलिक अधिकार, मानव अधिकार, मौलिक स्वतन्त्रताहरू उपभोग गर्न सकेनन् त। नसक्दाखेरि मैले अघि पनि फेरि पनि भने, जहाँ अन्याय र अत्याचार हुन्छ त्यहाँ क्रान्ति हुन्छ। सो 1960 पुराटेन मुभमेन्ट हुन्छ 1960 जसले लिबरलिजमको सिद्धान्तलाई आत्मसात गर्छ। अनि लिबरलिजमको सिद्धान्तलाई आत्मसात गरेर उनीहरूले फ्रिडम माग्छ, इन्डिपेन्डेन्स माग्छ, राइट माग्छ। यसरी सुरु हुँदै हुँदै गएर ग्लोरियस रिभोल्युसन 1688, फ्रेन्च रिभोल्युसन 1789, यसरी प्रत्येक क्रान्तिले लिबरलिजमको सिद्धान्तलाई एकदमै हार्डली बाई हार्ट सपोर्ट गरेर थुप्रो पोलिटिकल थिङ्कर्सहरूले पनि उनीहरूलाई सपोर्ट गर्छ। जस्तै हर्बर्ट स्पेन्सर, जोन स्टुअर्ट मिल, टी.एच. ग्रिन, मिल्टन इत्यादि। इभन द जोन लक एज अ फादर अफ मोडर्न लिबरलिजम, उनीहरूले थुप्रो प्रस्तावहरू छ। उनीहरूको फ्री ट्रेड हुनुपर्छ, इत्यादि हुनुपर्छ, एउटा सोसियल राइट पाउनुपर्छ, सोसियल जस्टिस पाउनुपर्छ, इकोनोमिक राइट पाउनुपर्छ, पोलिटिकल राइट पाउनुपर्छ। इच एन्ड एभ्री कुरो जहिले उदारवादको सिद्धान्तले व्यक्तिको, एउटा सिङ्गो व्यक्तिको अधिकार, हक, सहुलियत मागेको हुन्छ। र फेरि अन्तमा मैले आएर तिमीहरूलाई एउटा उदाहरण दिएँ, एउटा इक्जाम्पल दिएँ। त्यो लिबरलिजमले मागेको अधिकारहरू, सहुलियतहरू, उनीहरूले गरेको क्रान्तिको फल, उनीहरूले गरेको क्रान्तिको फ्रुट म जहिले कहाँ देख्छु भन्दाखेरि उनीहरूले गरेको क्रान्तिको फ्रुट, उनीहरूले गरेको क्रान्तिको फल आज म आधुनिक गणतान्त्रिक देशमा देख्छु भने आजको आधुनिक गणतान्त्रिक देश भनेको मोडर्न डेमोक्रेटिक कन्ट्रिजतिर देख्छु, जुन चाहिँ मोडर्न डेमोक्रेटिक कन्ट्रिजमा प्रत्येक अधिकार, प्रत्येक राइटहरू प्रत्येक जनमानस र प्रत्येक इन्डिभिजुअल्सले इन्जोय गर्नु पाएका छन्। So that is the heavy influence of liberalism in the modern democratic countries like India, where you have a right, where you have a political right, where you have a fundamental freedom, where you have a human right. Where by means of which you can live a prosperous life, by means of which you can live a happiest life, by means of which you can live a life as you desire. So all these are the heavy influence of liberalism in the modern democratic countries like India. So thank you very much. धन्यवाद. अनि नेक्स्ट क्लासमा हामी अर्को डक्ट्रिन लिएर आउँदैछौँ, अर्को डक्ट्रिन म गर्नेछु. So that is Gandhiism or the Gandhian philosophy. Thank you very much.